Welcome to another episode of Happy News Express. Please subscribe and press the bell icon to get latest video first. दर्शकबिन आज हामी कुरा गर्दै छौ बलिउड अभिनेत्री सारा अली खानको। उनी आजकल निकै फेमस छिन्। सैफ अली खान र अमृता सिंहको प्यारी छोरी जो बलिउडमा आफ्नो भाग्य आजमाउँदै छिन्। साथै उनले केही दिग्गज निर्माताहरूको फिल्म अस्वीकार गरेर बलिउडमा उनको नाममा हंगामा मचिएको छ। केही फिल्म मेकरहरू उनलाई लिएर फिल्म बनाउन चाहन्थे तर उनले ती सबै प्रस्तावहरू अस्वीकार गरेकी छिन्। सलमान खान, सनी देओल, आमिर खान, ऋतिक रोशन, करण जोहर उनीसँग काम गर्न चाहन्थे तर साराले सबैको प्रस्ताव अस्वीकार गरे। उनको यिनै हरकतले के उनी बलिउडमा टिकिरहन सक्ने प्रश्न उठ्न सक्छ। सलमान खानसँगको पङ्गा। सलमान खान चाहन्थे कि सारा अली खान उनको बहिनी अर्पिताको श्रीमान आयुष शर्मासँग बलिउडमा डेब्यू गरे तर साराले अस्वीकार गरे। सलमान यो कुराले सारासँग रुष्ट छन्। सनी देओलसँग पङ्गा। सनी देओल चाहन्थे सारा अली खान उनको छोरा करण देओलसँग बलिउडमा एन्ट्री गर तर उनले अस्वीकार गरे। साराकी आमा अमृता सिंहले पनि सनी देओलसँग बेताब फिल्ममा डेब्यू गरेकी थिइन्। यस्तोमा उनी करणसँग आउँथिन् भने फिल्मको हाइप छुट्टै हुन्थ्यो। त्यस्तै सारा अली खानले करण जोहरको फिल्म स्टुडेन्ट अफ द इयर गर्न मानिन किनकि त्यसमा दुईवटा अभिनेत्रीहरू थिए। सारा बलिउडमा सोलो डेब्यू गर्न चाहन्थे। आमिर खानसँगको पङ्गा। आमिर खानलाई लाग्थ्यो कि सारा अली खान थग्स अफ हिन्दुस्तानको लागि पर्फेक्ट छिन् तर यहाँ पनि दुई अभिनेत्रीको कुरा आयो त्यसैले अस्वीकार गरे। खबर थियो कि ऋतिक रोशनसँग सारा अली खान बलिउडमा आउँदै छिन् तर खै के भयो अल्लाह त्यत्तिकै सेला। बलिउडका यी नामुद हस्तीहरूलाई उनले अस्वीकार गरे के यो साराको एटिच्युड थियो या अरू केही प्लिज कमेन्ट गर्नुहोला। हाम्रो प्रश्न त यही छ कि बलिउडका लिजेन्डहरूसँग पङ्गा लिएर सारा अली खान बलिउडमा टिक्छिन् त। थ्याङ्क्स फर वाचिङ। यस्तै लेटेस्ट बलिउड न्युज अपडेटका लागि हाम्रो च्यानल ह्याप्पी टिभी नेपाल सब्सक्राइब गर्नुहोला। धन्यवाद।